इस बार तो तूने क्या कमाल कर दिया रे बेटा, क्या मस्त माल लेके आया। तपाईले जुन अभिनय गर्नुभयो, जुन भूमिका निर्वाह गर्नुभयो, समग्र टिम माथि ठुलो मिडियाबाट आक्रमण पनि भयो। मलाई चाहिँ सिधा कुरा गर्नुपर्छ, मलाई घुमाउनु छ पात्र गर्नु भयो। हैन हैन, मिडियामा आएका समाचारहरुले तपाईलाई कतिको असर पर्यो तपाईको व्यक्तिगत जीवनमा, त्यस पश्चात पनि मिडियामा के समाचार आथ्यो र त्यस्तो नै कसैले एक दुईजनाले भने मोटोपनलाई यसले उ गर्यो नराम्रोसँग, होइन ल्यायो मोटोपनलाई एकदम यो यसले नराम्रोसँग त्यो सकिगोनी टिमले भनेर उहाँ मलाई दोष दिएको थिएन नि, सकिगोनीको टिमलाई दिँदा त्यो युज गरेको कसैले पनि छैन, मोटो मान्छेले गरेर खानै नहुने हो र। अन्त म त 120 किलो छु, 165 किलोको मोटो दिजु पनि मैले देखेँ अस्ति इन्टरभ्यूमा, होइन उहाँ पनि हुनुहुन्छ, उहाँलाई त बसले चढाउँदैन अरे, मलाई त कमसेकम बसले त चढाउँछ होइन। अनि मलाई चाहिँ यति अप्ठ्यारो लागेकै छैन, जब मलाई अप्ठ्यारो लाग्दैन भनेपछि अरूलाई किन टाउको दुखाइ, त कसैले मुखमा आएर भन्न सकेको छैन अहिलेसम्म कि त यस्तै मोटी छस् भनेर भन्न सकेको छैन, कन्न पछाडि कुरा काट्नेहरूले कुरा काटिरहेको छ, मलाई त्यसमा छैन। हामीले चाहिँ यो देखाउन खोजेको होइन, यस्तो हुन्थ्यो यस्तो हुन्छ भनेर देखाउन खोजेको, त्यसमा चाहिँ कुनै कठै जस्तो फिल भयो कि मलाई यो पात्र, होइन। अनि त्यो आँखा फुलेको, त्यो त म नर्मली दिउँसोको सर्ट हो, आँखा फुलेको थिएन कि, सनै फुकेर तपाईँको तल बसेर रो र फेरि सनै फुक्दा त तपाईँको लगभग यसरी गर्दा प्रेसर जति यहाँ पर्छ कि। मलाई धेरैले गाली पनि गर्नुभयो, धेरैले स्याबासी पनि दिनुभयो, धेरैले चाहिँ अब गाली यस्तो हुन्छ, अब त्यसरी चाहिँ नगर्नुहोस्, आफ्नो हेल्थलाई नै रिस्कमा राखेर चाहिँ नगरेको भए हुन्थ्यो भन्नुभयो। पछि पो अनि हेर्दाखेरि ओहो ल म त के गर्ने गर्ने आत्तिएँ क्या, उहाँलाई पनि थाहा छैन ब्लड आएको, म हेर्छु पुरै रगतै रगत भएको छ, अनि ब्लड कसरी आयो भने मैले त्यो म चाहिँ त्यो सनैको कुन लेभलबाट दिनुपर्ने, अहिले त लेभल मिलेन तेरो बाउ बोला भन्ने पनि छ, यसो हुनाले बाउ छोराको सँगै बसाइ भएपछि त्यसको पनि बाउ, अब मलाई लाग्यो त्यो चौतारोमा मात्रै सामान्य कुरा हो नि, एउटा ब्रेकअप सेकअप हुने भनेर सामान्य कुरा हो नि, तर यसलाई यस्तो असामान्य तरिकाले प्रेजेन्ट गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ। सहभागी कलाकारहरू भर्खर आइपुग्दैछन्, जान्ने भएर बिचमा आएर अर्काले जजमेन्ट गरेको त्यति नसौला कि भन्ने जस्तो मलाई लागिरहेको छ। www.mazzakotv.com रमाइलो छ। जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ। यसमा मलाई सहभागी नगराए पनि उहाँले बाहिर बसेर हेरेर केही प्रतिक्रियाको अपेक्षा गर्नुभएको हुँदो, त्यस कारण मलाई आज उहाँले बोलाउनु भयो, तपाईँहरू पनि सबैजना आउनु भएको रहेछ, मलाई असाध्यै राम्रो लाग्यो। सबैभन्दा पहिला किन राम्रो लाग्यो भन्ने बारेमा तपाईँले भने जस्तै एकछिनपछि भनौँला है। तर यहाँ यो टिमले जुन काम गरेको छ, सबभन्दा पहिला म हार्दिक बधाई दिन चाहन्छु, र एउटै मान्छेले बोलिरहँदाखेरि के हो त कुन लेभलबाट दिनुपर्ने, अहिले त लेभल मिलेन तेरो बाउ बोला भन्ने पनि छ, यसो हुनाले बाउ छोराको सँगै बसाइ भएपछि त्यसको पनि बाउ, अब मलाई लाग्यो त्यो चौतारोमा मात्रै किन बडी सुटिङ गरे होला भने जस्तो पनि लाग्यो हेर्दा, तर यसको सकारात्मक पक्ष भनेको के हो भने हेरिरहँदाखेरि भाव उद्वेलित भएर कसै कसैका त आँखामा टिलबिल टिलबिल पनि भएका थिए, र एउटा हाँस्य क्षेत्रमा काम गरिरहेको मान्छेले यो करुण रसलाई पनि राम्रोसँग अँगालेर सफलतापूर्वक जुन बनाउनु भएको छ, जुन निर्माण गर्नुभएको छ, यसै कारणले उहाँहरू बधाईको पात्र हुनुहुन्छ भन्ने लाग्छ। एकादेशको कहानी भनेको के हो भन्दाखेरि यो फेरि एकछिनपछि भनौँला, सुन्नुहोस् यो भनेको के हो भन्दाखेरि यो सामान्य कुरा हो नि, एउटा ब्रेकअप सेकअप हुने भनेर सामान्य कुरा हो नि, तर यसलाई यस्तो असामान्य तरिकाले प्रेजेन्ट गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ, र मान्छेलाई हेरी हेरी हेरिरहनु हुने जस्तो बनाउनु भएको छ, हेरी यसैमा तपाईँको कला देखिया छ भन्ने कुरा हो। अर्को साथी आउनुभयो, यहाँ फरक हुँदैछ सहभागी कलाकारहरू भर्खर आइपुग्दैछन्, जान्ने भएर बिचमा आएर अर्काले जजमेन्ट गरेको त्यति नसौला कि भन्ने जस्तो मलाई लागिरहेको छ।
बाँकी रहेका छुटेका फेरि बोलाउँला मुख्य काम कस्तो भयो कसरी गरियो भन्ने बारेमा उहाँहरूलाई सोध्नु होला राम्रो छ कि छैन मैले भनिसकेँ यो अत्यन्तै उत्कृष्ट छ र यसलाई हामी सबैले राम्रो ढङ्गले अझ राम्रो बनाऊँ भन्ने कुरा राख्न चाहन्छु समय सान्दर्भिक नहोला मैले यहाँ धेरै बोल्नु थ्याङ्क यू सो मच सबैजनालाई नमस्ते म के भन्नु एकदम राम्रो छ मलाई त राम्रो लाग्यो है मैले अहिले पुरा हेरेँ मेरो त सानो सर्ट थियो अनि त्यही बेला म आफ्नो काम गरेँ गइहालेँ तर त्यही बेला गर्ने बेला चाहिँ राम्रो लागेको थियो जस अब मेरो त बहिनी बाजु जस्तै त्यही बेला गर्ने बेला आफूलाई अर्कै लागिरहेको थियो होइन त अब रियलमा त नै होइन त्यस्तो दादासँग काम गर्दाखेरि धेरै खुसी लाग्छ दादाले भन्ने बित्तिकै एकदम खुसी भएको थिएँ म सानो छ भनेर उहाँले नै भन्नुभएको मलाई तिमी त सानो एउटा ऊ छ तिमी भइदिएछ राम्रो हुन्थ्यो भनेर अनि कुन छ भनेर मलाई हल्का हिन्दी आउँछ अनि त्यही कारणले गर्दा पनि ल हुन्छ भनेर मैले पनि इस बार त तुने क्या कमाल कर दिया रे बेटा क्या मस्त माल लेके आया हजुर जोडले थियो त्यो पनि त्यति हो अब यहाँ नर्भस भयो अलि धेरै धेरै नै नर्भस भए फर्स्टचोटि यसरी यति धेरै मिडियाको अगाडि क्यामेराको अगाडि बोलिरहेको छु डराउँछ र फाइनली सागर सरको कुरा सुनाऊ यो गीतको मुख्य पात्र नै तपाईँ पटक पटक किन रुनु भयो र तपाईँले त्यो जुन सनाइ बज्दाखेरिको त्यो आँखाको एक्सप्रेसन छ कतिले के भन्नुभएको छ भनेदेखि सागर सरको मनको पीडा चाहिँ त्यहाँनिर पुग्नु भयो होइन भित्र घुम्सिएका कुराहरू बाहिर जति हाँसे पनि भित्र परेका चोटहरू चाहिँ त्यो फिल निकाल्यो भन्ने कुरा छ नि होइन भन्नु सर्वप्रथम त ह्याप्पी भ्यालेन्टाइन्स डे सबैलाई हामी सबैले एकअर्कालाई प्रेम गर्छौँ आज प्रेम दिवस होइन र म आउने बित्तिकै मैले यो ब्यानर हेरेँ अनि ब्यानर हेर्ने बित्तिकै मैले पहिलो आँखा चाहिँ यो फोटोमा गयो कि मेरो अनि मैले सरै हेरेँ म स्पोर्टमा त्यो फिल भएन कि अनि अहिले आएर यो पात्र त्यो पात्र हेर्दा बढी मलाई इफेक्टिभ यो लाग्यो अनि कट्ठै जस्तो फिल भयो कि मलाई यो पात्र होइन अनि त्यो आँखा फुलेको त्यो त म नर्मली दिउँसोको सर्ट हो आँखा फुलेको थिएन कि अनि लगभग यो सिन गर्ने बेलामा चाहिँ लगभग 1.5 मिनटको सिन थियो कन्टिन्यू सनै फुकेर सनै फुकेर तपाईँको तल बसेर रो र फेरि सनै फुक्दा त तपाईँको लगभग यसरी गर्दा प्रेसर जति यहाँ पर्छ कि यहाँ पर्छ अनि रहेछ भन्नु न सधैँ बजार जस्तो होइन अब मैले त एक्सपिरियन्स लिइसकेँ नि त होइन अनि सर फुक्या फुकै त्यो सास बाहिर जानु पाएन ए यति प्रेस भएछ कि तपाईँ नाकबाट ब्लड आयो अनि ए ठिकै छ भन्नु मलाई थाहा थिएन मलाई नाकबाट रगत आएको पनि थाहा थिएन अनि पछि रगत आयो भन्नुभयो कि मैले अँ कसको रगत आयो भनेकै छु कि हाम्रो मेकिङमा छ अनि पछि यो क्लिप भाइरल भइसकेपछि मलाई धेरैले गाली पनि गर्नुभयो धेरैले स्याबासी पनि दिनुभयो धेरैले चाहिँ अब गाली यस्तो हुन्छ अब अब त्यस्तो बढी प्रेसले आफ्नो ख्याल किन नगरेको प्रेस किन गरेको आफ्नो ख्याल राख भने धेरैको चाहिँ धेरैजनाले फोन गरेर चाहिँ त्यसरी चाहिँ नगर्नुहोस् आफ्नो हेल्थलाई नै रिस्कमा राखेर चाहिँ नगरेको भए हुन्थ्यो भन्नुभयो धेरैले चाहिँ यो मेकअप लगाएर हो भनेर ऊ हुन्छ नि ब्लड हाले फेक ब्लड भन्नुभयो अनि क्लिप भाइरल भइसकेपछि ला यति साह्रो नि नगरेको भए हुन्थ्यो भन्ने फिल भयो कि मलाई आफै डर लाग्यो त्यो फुकेको देख्दा नि किनकि त्यहाँ एउटा क्यारेक्टर बोलिरहेको हुन्छ ना कि सागर लम्साल होइन
त्यो अहिले भिडियो हेर्दा पनि बिचारा क्यारेक्टर देखेँ कि म आफूले सार लम्सालले चाहिँ त्यो क्यारेक्टर बिचारा देख्यो कि मैले नि फर्स्ट टाइम हेरेको तपाईँहरूलाई साँच्ची कस्तो लाग्यो किनकि म जहिले पनि एउटा कुरा भनिरहेको हुन्छु मेरो फर्स्ट अडियन्स नै तपाईँहरू हो कि होइन हरेक प्रेस मिटमा भनिरहेको हुन्छु र द प्रिमियर प्रोडक्सनबाट कहाँ एका देशको रिलिज भइसकेको छ हेर्न नबिर्सिनु होला अब प्लिज म कुनै पनि क्यारेक्टरमा रहँदा चाहिँ त्यहाँ सागर लम्साल रहन्न त्यहाँ एउटा पात्र रहन्छ त्यो पात्रले कसरी बाँचेको छ त्यो चाहिँ मैले अगाडि नै अब्जर्भ गरेर बसेको हुन्छु र त्यहाँ पात्र बाँच्ने हो त्यहाँ सागर लम्साल होइन त्यही भएर सागर लम्सालाई चाहिँ त्यो चिजहरू थाहा हुँदैन यो खुद उहाँको कहानी होइन एकादेशको कहानी हो कुरो सक्यो अर्को सुन पीडा कस्तो हो भन्ने कुरा अब मेरो होइन यस्तो अब ब्रेकअप हुनलाई लभ पर्नुपर्छ मैले जहिले पनि यही नै भनिरहेको छु होइन होइन यस्तो हुन्छ मनको पीडा चाहिँ यो एक किसिमको पीडा के थियो भन्दा पब्लिकले मलाई बले भनेर चाहिँ फेमस छु होइन बले पात्र एकदमै त्यो कमेडी सेक्टरमा बले एकदमै भनौँ न राम्रो पात्र हो अनि यता भिडियो गर्दै गर्दाखेरिमा डान्सिङ नम्बरमा मात्र आइरहेको अब यस्तो गीत पाउँदाखेरिमा मेरो लागि चाहिँ यो प्लेटफर्म हो कि देखाउने प्लेटफर्म हो नि त अनि मैले लगभग दीपक सरसँग कुरा गरेको 10 दिन अगाडिदेखि नै म क्यारेक्टरमा थिएँ तपाईँलाई चाहिँ दीपक सरले कट भनिसक्नु भएको थियो त्यो समय बुझाएर तपाईँले बजाएको कुरा गर्नु भनेको तपाईँले डाइरेक्टरको कुरा किन नभन्नुभयो त्यो चाहिँ यस्तो हुन्छ त्यो गरिराख्दाखेरिमा छोड्न लागेको थिएँ ठ्याक्कै क्यामराम्यानले चाहिँ सर्वे खिच्दै गएको देख्यो अनि त्यो क्यामराम्यान र एक्टरको चाहिँ एउटा त्यो के मिलेको भयो त्यो धुनमा उहाँले कट भनेको सुन्नु पनि भएन मैले त्यो धुन सुन्नु न कृपाजी एकचोटि भ्यालेन्टाइन्स डे हो एकचोटि हाँसिदिनु न अनि त्यसपछि क्वेसनको एन्सर दिनु तपाईँ नहाँसेको धेरै भयो कि ओके के थियो क्वेसन ए क्यारेक्टरलाई अँ एकदमै किनकि त्यो बेला त्यो पात्र बाँचिरहेको हो नि त त्यो पात्रको दिमागमा के चलिरहेको थियो भनेर सोच्ने न त भने हामीले होइन तपाईँलाई एक्लो महसुस भएको छ कि छैन छैन हो मसँग नि यति धेरै साथीहरू हुनुहुन्छ नि म एक्लो महसुस गरेको चाहिँ लुरीजी हुनुहुन्छ होइन उहाँले त्यो टेक नछोडेर राम्रै गर्नुभएछ मैले त्यो मोनिटरमा हेर्दा त्यो ब्लड चाहिँ त्यो क्लोजली देखाएको थिइनँ क्या खासमा हाम्रो क्यामराम्यानले नोटिस गर्नुभएछ र त्यो त्यहाँ सर्ट तपाईँहरूले नि याद गर्नुहुन्छ स्विङ अगाडि जानुभएको छ मैले अगाडि नै जति चाहिएको होइन त्यो ब्लड आएको देखिरहेको थिइनँ अनि कट भने मैले उहाँ क्यामेरा अगाडि जानुभएको छ त्यहाँ अब त्यस्तो त्यो सिन त अब क्याप्चर गर्नु पऱ्यो अनि उहाँले पनि कन्टिन्यू गर्नुभयो पछि पो अनि हेर्दाखेरि ओहो ल म त के गर्ने गर्ने आत्तिएँ क्या उहाँलाई पनि थाहा छैन ब्लड आएको म हेर्छु पुरै रगतै रगत भएको छ अनि ब्लड कसरी आयो भने मैले त्यो म चाहिँ त्यो सनैको माथिको उसले काटेछ कि जस्तो लाग्यो पछि त्यो टेकलाई चाहिँ रिप्ले गरेर हेर्दा पो उहाँको त भित्रदेखि त्यसरी चाहिँ आएको थियो अनि मैले उहाँलाई भन्न चाहिँ अगाडि नै के भनेको थिएँ नि त्यो सिचुएसनमा एकदमै नसा फुलाएर तपाईँको यस्तो टेन्सन जति सबै त्यसमा व्यक्त गर्नुहोस् त्यो फोर्स चाहिँ त्यहाँ आउनुपर्छ त्यो क्यारेक्टरले त्यसरी गर्छ भनेको थिएँ उहाँले यति धेरै मैले भनेभन्दा पनि एकदमै राम्रो गर्नुभयो र त्यो त्यो सिन त्यसरी चाहिँ क्रिएट भएको थियो होइन भन्दा अगाडि कतिजनाको ब्लड निकाल्नु भएको थियो छैन होइन यस्तो इन्सिडेन्ट योभन्दा अगाडि छाती चिरेर भन्ने भिडियो खिच्दाखेरि चाहिँ हाम्रो रिचाजीको खुट्टा फ्र्याक्चर भएको थियो होइन रियलमै खुट्टा फ्र्याक्चर भएको थियो त्यस पछाडि होल डे हामीले उहाँलाई हिँड्ने सिन नराखिकन गरेका थियौँ
अरू अब हुन्छ सामान्य दुर्घटनाहरू हुन्छन् तर सिनले जे मागेको हो त्यही त्यो संयोग चाहिँ एउटा भनौँ न हामीलाई त्यो त्यो टेन्सन चाहिएको थियो ठ्याक्कै त्यही हुनु चाहिँ एकदमै तपाईँको यहाँ जुन पर्फर्मेन्सहरू हेरिरहँदाखेरि नि अब हिजोका दिनमा तपाईँले गरेका चिजहरूलाई नजरअन्दाज नै गर्नु भोलि आगामी दिनमा फेरि तपाईँ नाच्नुहुन्छ कि एउटा बले जुन गाउँको क्यारेक्टर छ नि त्यस्तै सोझो टाइपको होइन त्यस्तै यो आजको क्यारेक्टर छ अब यस्ता क्यारेक्टरहरूलाई बढी प्राथमिकता दिनुहुन्छ नाच्न छोड्नुहुन्छ छोड्नुहुन्न बस यति भन्नुहुन्छ छोड्दिनँ नाच्न त छोड्दिनँ म छैन नि म ब्याक टु ब्याक डान्सिङ भिडियोमा आइरहेको छु त हरेक भिडियो तपाईँ नै हुनुहुन्छ नि प्रेस मिटमा होइन यस्तो हुन्छ म एउटा कलाकार हो मैले गर्ने कलाकारिता हो कलाकारिताभित्र कमेडी पर्छ एउटा सिरियस एक्ट पर्छ एउटा डान्स पर्छ एउटा कलाकारले कलाकारिताभित्र पर्ने सबै थोक गर्नुपर्छ जस्तो लाग्छ है र म त्यही आफ्नो धर्म निभाउने हो जस्तो बिचमा धेरै ठुलो कन्ट्रोभर्सी तपाईँको पात्रको कारणले पनि भयो तपाईँले जुन अभिनय गर्नुभयो जुन भूमिका निर्वाह गर्नुभयो समग्र टिममाथि ठुलो मिडियाबाट आक्रमण पनि भयो त्यसका बहस पनि भयो ती विषयहरूमा मोटोपनले मोटोपनले होइन होइन मिडियामा आएका समाचारहरूले तपाईँलाई कतिको असर पर्यो तपाईँको व्यक्तिगत जीवनमा त्यस पश्चात पनि मिडियामा के समाचार आएको थियो कसै कसैले एकजनाले भन्यो मोटोपनलाई यसले ऊ गर्यो नराम्रोसँग प्रस्तुत गर्यो त्यही होइन ल्यायो मोटोपनलाई एकदम यो यसले नराम्रोसँग त्यो सकिगोनी टिमले भनेर उहाँ मलाई दोष दिएको थिएन नि सकिगोनीको टिमलाई दिएको त्यो युज गरेको कसैले पनि छैन मोटो मान्छेले गरेर खानै नहुने हो र मोटो मान्छे छु भने लजाएर घरमा बसिरहने कति धेरै मोटो म भन्दा म त 120 किलो छु 165 किलोको मोटो दिजु पनि मैले देखेँ अस्ति इन्टरभ्यूमा होइन उहाँ पनि हुनुहुन्छ उहाँलाई त बसले चलाउँदैन अरे मलाई त कमसेकम बसले त चलाउँछ होइन अनि मोटो मान्छेले गर्नै नहुने भन्ने त केही छैन उहाँले म केही भन्न चाहँदैन उहाँहरूले गर्दा नै आज यहाँसम्म पुगेको छु होइन फर्स्ट ल्याउने उहाँ मेरो दाजु सर दीपक आचार्य हुनाले म पनि आचार्यको छोरी हो त्यसैले मैले दाजु नै भन्छु उहाँलाई दीपक सरले नै खोज्नुभयो होइन खोज्नुभएको त कक्रु सरले हो तर उहाँले चाहिँ फोन गर्नुभएको भेटाएको चाहिँ उहाँले चाहिँ भेटाउनु भयो म नआएर अरू कोही नै आउँथे त्यहाँ किनकि लुरीको पहिले नै कथा चाहिँ पहिले नै लेखिसकेको थियो होइन खोज्दै जाँदा फेरि को छ त भन्दाखेरि अब मोटो चाहिएको थियो होइन एउटा अब कमेडी सिरियल हो नि त कमेडी हो त्यसमा त कसैको मजाक होइन नि त जतिसक्दो हामीले त हँसाउने हो हँसाउने काम हो हाम्रो त अनि मलाई चाहिँ यति अप्ठ्यारो लागेकै छैन जब मलाई अप्ठ्यारो लाग्दैन भनेपछि अरूलाई किन टाउको दुखाइ मेरो त एकदम राम्रो मलाई त कसैले मुखमा आएर भन्न सकेको छैन अहिलेसम्म कि त यस्तो मोटी छस् भनेर म भन्न सकेको छैन कन्न पछाडि कुरा काट्नेहरूले कुरा काटिरहेको छ मलाई त्यसमा छैन मेरो पछाडि कन्न चाहिँ सुदूरपश्चिमको हो म होइन सुदूरपश्चिमको भाषा हल्का आइहाल्छ अब पछाडि कुरा काट्नेहरू त छँदैछन् नि त्यो तिनको पछाडि लाएर थोरै हुन्छ अब यो चाहिँ काटेरै हालिदियो होला यो चाहिँ म्युजिक भिडियोकै कुरा गरौँ पहिलो यो हामीले चाहिँ यो देखाउन खोजेको होइन यस्तो हुन्थ्यो यस्तो हुन्छ भनेर देखाउन खोजेको त्यसमा चाहिँ कुनै देखाउन खोजेको जस्तै उहाँको कुरा पनि सोध्नुभयो अघि तपाईँले नाकबाट ब्लड यसरी आएर कुनै कुराहरू देखाउन खोज्यो कलाकारले देखाउने हो कि हाम्रो खुबी के छ त हामीले के गर्न सक्छौँ अब नेगेटिभ भन्नाले अब त्यस्तो पुरै त खेल्दैन होइन यहाँसम्मको चाहिँ म खेल्छु सुषमाजी अरे वा एकचोटि हेरौँ न
मलाई छोडेर जानु हो त्यही भएर आउनु भित्रै रोज दिनु भयो नि त हजुरले यो सुषमाजीले तपाईँलाई रोज दिनु हो हजुर पत्रकार सुषमाश्री कार्कीले बले सागर अनुसार बलेलाई रोज दिए हो भ्यालेन्टाइनको दिन हो तपाईँ बिचको सम्बन्ध के हो मित्रता मित्रता गाडीबाट ओर्लिन बित्तिकै म सल्क भए रोज पनि लिएँ तर फेरि त्यो रोज फेरि फिर्ता लिएर जानुभयो अर्कोलाई दिनुभयो मलाई दिनुभएको छैन एकछिन दिनुहुन्छ म हामी एकदमै नजिकको मित्र हौँ त्यही भएर होइन तपाईँको पनि प्रस्ताव म स्वीकार्छु लगभग सबै जतिले अप्रोच गर्नुहुन्छ सबैको म के गर्छु स्वीकार्छु मेरो ब्रेकअप भएर लेखेको चाहिँ होइन ब्रेकअप भएको फिल गरेर चाहिँ लेखेको आज भ्यालेन्टाइन एक दिन त्यस्तो अशुभ बोल्नु हुँदैन अरे ब्रेकअप कुरा गर्नु सब लाग्दैन अनि त्यस पछाडि गीत बनाएर जस यतिकै छोडेको थियो जस त्यसलाई भिडियो बनाउँछु यताउति भनेर सोचेको थिइनँ मैले पछि अब निशान हाम्रो निशान भट्टराईसँग कुरा भयो उसको भोकलमा गीत बनिनु भए पछाडि हाम्रो डिरेक्टर दीपक सरसँग यो भिडियोको बारेमा कुरा भयो अनि त्यस पछाडि भिडियो बनाउने नै कुरा भइसके पछाडि काम सुरु भयो र भिडियो हेरेपछि यस्तो लाग्यो फिल्म किन बनाउनु पर्छ जस्तो लाग्यो दस मिनटभित्र यति डेट यति गहिराईमा समेट्नु भएको छ दीपक सरको कला यही हो दीपक आचार्यको कला नै यही हो उहाँले सिचुएसनलाई यसरी समय दिनुहुन्छ कि शब्दलाई यसरी शब्दसँग यसरी खेल्नुहुन्छ कि दस बाह्र मिनट लगभग रहेछ यो अहिले मैले ठ्याक्क सोद्धा कति मिनट भन्दा बाह्र मिनट भन्नु छ र त्यो दस मिनटसम्म बाह्र मिनटसम्म एकचोटि आँखा झिमेकै नगरेको नै हेरेँ काम एकदमै रमाइलोसँग बित्यो हामीले सुरुको सिन काठमाडौँबाट सुरु गरेका थियौँ त्यो सिन हामीले गरिरहँदाखेरि त्यहाँ हेर्न आउने मान्छेहरू त्यो हामीलाई सहयोग गर्न आउने मान्छेहरू त्यो सुरुको सिनदेखि नै हामी रुँदै रुँदै काम गऱ्यौँ क्या अनि जब सिद्धियो सिद्धिएपछि चाहिँ यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।